तपाईं सम्पूर्णलाई स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंकको निम्ति सोध्न सक्ने सम्भावित प्रश्नहरूको संगालो लिएर आएका छौं। नेपाल राष्ट्र बैंकको एक्जाम चाहिँ जेठ 7 गते र राष्ट्रिय वाणिज्य बैंकको एक्जाम चाहिँ जेठ 14 गते र 15 गते प्रशासन र नगदको यसरी शेड्युल गरेको छ जुन लोक सेवा आयोगले। यसैलाई आधारित रहेर हामीले चाहिँ व्यवस्थापन सम्बन्धी केही प्रश्नहरू ल्याएका छौं। लगभग धेरै प्रश्नहरूको समाधान गर्ने प्रयास गरेका छौं। धेरै प्रश्नहरूमध्ये यसैबाट प्रश्नहरू आउँछन् भन्ने मलाई विश्वास लागिरहेको छ र धेरै प्रश्नहरूको समाधान यसैबाट यस भिडियोबाट हुने प्रयास हामीले समाधान गर्ने प्रयास गरेका छौं। र तपाईले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। यदि तपाई पुरानै हुनुहुन्छ भने हाम्रो च्यानललाई यस भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। यदि तपाईले यस भिडियोमा आएर टाइम वेस्ट भएको मान्नुहुन्छ भने त्यो तपाईले फिट्टिकै त्यस्तो नमान्नुहोला, किनकि यस तपाईको शिक्षासँग सम्बन्धित भएको हुनाले तपाईको बैंकिङसम्म तपाईको बैंकिङ करियर बनाउने सोचमा हुनुहुन्छ भने तपाईको निम्ति यो भिडियो उपयोगी हुन्छ। तपाईलाई वाणिज्य बैंक र राष्ट्र बैंकका निम्ति तपाईलाई उपयोगी, तपाईलाई केन्द्रित भएर बनाएको हो। ल त्यसैले सुरु गरौँ है त आजको यस व्यवस्थापन सम्बन्धी। अब तपाईलाई यो व्यवस्थापन सम्बन्धीबाट मैले केही प्रश्नहरू ल्याएको छु र केही प्रश्नहरूको यसरी समाधान गर्नेछु र तपाईले अन्त्यसम्म हेरेर स्किप नगर्नुहोला। धेरै नै महत्त्वपूर्ण प्रश्नहरू छन् र त्यसमा हामीले छलफल गर्नेछौँ है त। म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन थ्रु पिपुल, यो भनाइ कसको हो? यो भनाइ मेरी पार्कर फोलेटको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा वैज्ञानिक व्यवस्थापनका प्रतिपादक को हुन्? वैज्ञानिक व्यवस्थापनका प्रतिपादक को हुन्? एफडब्ल्यू टेलर वैज्ञानिक व्यवस्थापनका प्रतिपादक हुन्। त्यसैगरी प्रश्न नम्बर 3 मा व्यवस्थापनको प्रशासकीय सिद्धान्तका प्रतिपादक को हुन्? व्यवस्थापनको प्रशासकीय सिद्धान्तका प्रतिपादक को हुन्? हेनरी फोयल चाहिँ प्रशासकीय सिद्धान्तका प्रतिपादक हुन्। त्यसैगरी प्रश्न नम्बर 4 मा हेनरी फोयलले कतिवटा सिद्धान्त प्रतिपादन गरेका छन्? हेनरी फोयलले कतिवटा सिद्धान्त प्रतिपादन गरेका छन्? उनले 14 वटा सिद्धान्त प्रतिपादन गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा व्यवस्थापनको कर्मचारी तन्त्री सिद्धान्तका प्रतिपादक को हुन्? व्यवस्थापनको कर्मचारी तन्त्री सिद्धान्तका प्रतिपादक को हुन्? यसको एन्सर रहेको छ म्याक्स वेबर। त्यसैगरी प्रश्न नम्बर 6 मा व्यवस्थापनको मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक को हुन्? व्यवस्थापनको मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक इल्टन माओ हुन्। त्यसैगरी प्रश्न नम्बर 8 मा व्यवस्थापनको प्रणाली सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? व्यवस्थापनको प्रणाली सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? टालकोट फर्सन रहेका छन् व्यवस्थापनको प्रणाली सिद्धान्तको प्रतिपादन। यसैगरी सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन्? सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन्? यो तपाईले सोच्नुहोला। सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक रेनिस लिकर्ट रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 10 मा वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? तपाईले सोच्न सक्नुहुनेछ केही समय। वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ फ्रेडरिक विन्स्लो टेलर, एफडब्ल्यू टेलर रहेका छन्। वैज्ञानिक व्यवस्थापनका पिता भनेर एफडब्ल्यू टेलरलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न तपाईहरुको माझमा आउँछ, एफडब्ल्यू टेलरको जन्म कहिले भएको हो? एफडब्ल्यू टेलरको जन्म कहिले भएको हो? सन् 1856 मा युएसए को फिलाडेल्फियामा एफडब्ल्यू टेलरको जन्म भएको हो। एफडब्ल्यू टेलर मिडवेल स्टिल कम्पनीमा कुन पदमा काम गर्दथे? एफडब्ल्यू टेलर मिडवेल स्टिल कम्पनीमा कुन पदमा काम गर्दथे? यसको राइट एन्सर रहेको छ प्रमुख इन्जिनियर भएर त्यो पदमा काम गर्दथे। त्यसैगरी हेनरी फोयलको जन्म कहिले भएको हो? हेनरी फोयलको जन्म कहिले भएको हो? हेनरी फोयलको जन्म सन् 1841 मा टर्कीको इस्तानबुलमा भएको हो। हेनरी फोयलको जन्म सन् 1841 टर्कीको इस्तानबुलमा भएको हो हेनरी फोयलको जन्म। त्यसैगरी हेनरी फोयल को थिए? हेनरी फोयल को थिए? हेनरी फोयल फ्रेन्चका उद्योगी थिए।
हेनरी फोइल फ्रेन्चका उद्योगी थिए। त्यसैगरी प्रश्न नम्बर 15 मा हेनरी फोइलले 1860 मा कुन कम्पनीमा काम गरेका हुन्? हेनरी फोइलले 1860 मा कुन कम्पनीमा काम गरेका हुन्? फ्रेन्च माइनिङ कम्पनीमा हेनरी फोइलले काम गरेका हुन्। फ्रेन्च माइनिङ कम्पनीमा। त्यसैगरी प्रश्न नम्बर 16 मा हेनरी फोइलले 1916 मा कुन पुस्तक प्रकाशन गरेका हुन्? हेनरी फोइलले 1916 मा कुन पुस्तक प्रकाशन गरेका हुन्? हेनरी फोइलले 1916 मा कुन पुस्तक प्रकाशन गरेका हुन्? यसको राइट एन्सर रहेको छ एडमिनिस्ट्रेसन इन्डस्ट्रियल जेनरेट पुस्तक प्रकाशन गरेका हुन् 1916 मा। त्यसैगरी प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ हेनरी फोइल। त्यसैगरी अर्को प्रश्न रहेको छ शास्त्रीय व्यवस्थापनका अग्रज भनेर कसलाई चिनिन्छ? शास्त्रीय व्यवस्थापनका अग्रज भनेर कसलाई चिनिन्छ? शास्त्रीय व्यवस्थापनका अग्रज भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ म्याक्स वेबर। शास्त्रीय सिद्धान्तका अग्रज भनेर कसलाई चिनिन्छ भन्दा यसको राइट एन्सर म्याक्स वेबर रहेको छ। त्यसैगरी अर्को रहेको छ कर्मचारी तन्त्र भनेको संगठनको ढाँचाको यस्तो नमुना हो जो अधिकारको वैधानिक एवं औपचारिक व्यवस्थामा आधारित हुन्छ। यो भनाइ कसको हो? कर्मचारी तन्त्र भनेको संगठनको ढाँचाको त्यस्तो नमुना हो जो अधिकारको वैधानिक एवं औपचारिक व्यवस्थामा आधारित हुन्छ। यो भनाइ कसको हो? यो भनाइ कसको हो? यसको राइट एन्सर रहेको छ रिकी डब्ल्यू ग्रिफिन। त्यसैगरी प्रश्न नम्बर 20 मा व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु, योजना बनाउनु, संगठित गर्नु, आदेश दिनु, समन्वय गर्नु, नियन्त्रण गर्नु हो। यो भनाइ कसको हो? व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु, योजना बनाउनु, संगठित गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो भनेर यो भनाइ कसको हो? यसको राइट एन्सर रहेको छ हेनरी फोइल। यो भनाइ चाहिँ हेनरी फोइलको रहेको छ। व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु, योजना बनाउनु, संगठित गर्नु र आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु भनेर हेनरी फोइलले परिभाषा गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 21 मा संगठनात्मक लक्ष्य हासिल गर्नका लागि मानिसहरूद्वारा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? संगठनात्मक लक्ष्य हासिल गर्नका लागि मानिसहरूद्वारा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? तपाईले सोच्न सक्नुहुनेछ। संगठनात्मक लक्ष्य हासिल गर्नका लागि मानिसहरूद्वारा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ व्यवस्थापन। त्यसैगरी 22 नम्बरमा हेनरी फोइलले व्यवस्थापनका क्षेत्रमा अपनाएको कार्यगत दृष्टिकोण अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरेका छन्? व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरेका छन्? कार्यगत दृष्टिकोण अनुसार। यसको राइट एन्सर रहेको छ 8 भागमा उनले विभाजन गरेका छन् कार्यगत दृष्टिकोण अनुसार। त्यसैगरी अर्को प्रश्न रहेको छ 8 भागमा भयो। त्यसैगरी प्रश्न नम्बर 23 मा म्याक्स वेबरको मृत्यु कहिले भएको हो? म्याक्स वेबरको मृत्यु कहिले भएको हो? यसको राइट एन्सर रहेको छ सन् 1921 मा म्याक्स वेबरको मृत्यु भएको हो। त्यसैगरी अर्को प्रश्न हेनरी फोइलले कार्यात्मक गतिविधिलाई कति भागमा विभाजन गरेका छन्? हेनरी फोइलले कार्यात्मक गतिविधिलाई कति भागमा विभाजन गरेका छन्? यसको राइट एन्सर रहेको छ 6 भागमा विभाजन गरेका छन् कार्यात्मक गतिविधिलाई है। त्यसैगरी योजना भनेको संगठनात्मक लक्ष्य तयार पार्ने र त्यसलाई कसरी सफलतापूर्वक हासिल गर्ने भन्ने खाका हो। यो भनाइ कसको हो? योजना भनेको संगठनात्मक लक्ष्य तयार पार्ने र त्यसलाई कसरी सफलतापूर्वक हासिल गर्ने भन्ने खाका हो। यो भनाइ कसको हो? यो भनाइ कसको हो? यसको राइट एन्सर रहेको छ रिकी ग्रिफिन। त्यसैगरी योजना अन्तर्गत अनुमान, उद्देश्य, नीति, कार्यक्रम, कार्यविधि, तालिमका
तालिका एवं बजेटको विकास समावेश हुन्छ। तालिका एवं बजेटको विकास समावेश हुन्छ। यो भनाइ कसको हो? यो भनाइ कसको हो? लुइस एलेनको रहेको छ यो भनाइ। त्यसैगरी अर्को प्रश्न, संगठन एउटा संरचनात्मक ढाँचा हो जसभित्र विभिन्न प्रयत्नहरू बीच समन्वय गरी एक अर्का बीच सम्बन्ध स्थापित गरिन्छ। संगठन एउटा संरचनात्मक ढाँचा हो जसभित्र विभिन्न प्रयत्नहरू बीच समन्वय गरी एक अर्का बीच सम्बन्ध स्थापित गरिन्छ। यो भनाइ थ्यू हैम्यानको रहेको छ। त्यसैगरी अर्को प्रश्न, निर्देशन व्यवस्थापनको अन्तर्वैयक्तिक अवधारणा हो जसद्वारा मातहतका कर्मचारीहरूलाई संस्थागत उद्देश्य प्राप्तिका लागि कुशल र प्रभावकारी रूपले बुझ्न र योगदान गर्नको लागि निर्देशित गरिन्छ। यो भनाइ कसको हो? निर्देशन व्यवस्थापनको अन्तर्वैयक्तिक अवधारणा हो जसद्वारा मातहतका कर्मचारीहरूलाई संस्थागत उद्देश्य प्राप्तिका लागि कुशल र प्रभावकारी रूपले बुझ्न र योगदान गर्नका लागि निर्देशन गरिन्छ। यो भनाइ कसको हो? यसको राइट एन्सर रहेको छ नोच एन्ड ओडोनेल। एकल योजना भन्नाले कस्तो प्रकारको योजनालाई बुझाउँदछ? एकल योजना भन्नाले कस्तो प्रकारको योजनालाई बुझाउँदछ? विशेष उद्देश्य प्राप्तिका लागि तयार पारिने योजना। विशेष उद्देश्य प्राप्तिका लागि तयार पारिने योजना। योजनाको अन्तिम चरण कुन हो? योजनाको अन्तिम चरण कुन हो? योजनाको अन्तिम चरण कुन हो? यसको राइट एन्सर रहेको छ कार्यान्वयन। कार्यान्वयन नै योजनाको अन्तिम चरण हो। मास्लोका अनुसार मानवमा इज्जत, प्रतिष्ठा, मर्यादा आदि विषयसँग सम्बन्धित आवश्यकतालाई कुन वर्गमा वर्गीकरण गरिएको छ? मास्लोका अनुसार इज्जत, प्रतिष्ठा, मर्यादा आदि विषयसँग सम्बन्धित आवश्यकतालाई कुन वर्गमा वर्गीकरण गरिएको छ? यसको राइट एन्सर रहेको छ आत्मसम्मानको आवश्यकता। आत्मसम्मानको आवश्यकता। फ्रेडरिक हर्जबर्गको दुई तत्त्व सिद्धान्तमा उत्प्रेरणाका लागि आरोग्य तत्त्वहरूको कस्तो भूमिका खेल्दछ? यसको राइट एन्सर रहेको छ कर्मचारीहरूलाई उत्प्रेरणा प्रदान गर्दैनन् तर असन्तुष्टि हटाउँदछ। कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्दैन तर असन्तुष्टि चाहिँ हटाउँदछ है। मोटिभेसनको मोटिभ भन्ने शब्द कुन भाषाबाट भएको हो? मोटिभेसनको मोटिभ भन्ने शब्द कुन भाषाबाट भएको हो? यसको राइट एन्सर रहेको छ ल्याटिन भाषाको मोभरेबाट भएको हो जसको अर्थ टु मुभ, अग्रसर हुनु वा गति दिनु भन्ने हुन्छ। अग्रसर हुनु वा गति दिनु भन्ने हुन्छ। उत्प्रेरणा भनेको लक्षित उद्देश्य प्राप्त गर्न मानिसहरूलाई काम गर्न उत्साहित गर्नु हो। उत्प्रेरणा भनेको लक्षित उद्देश्य प्राप्त गर्न मानिसहरूलाई काम गर्न उत्साहित गर्नु हो। यो भनाइ विलियम जी स्कटको हो। त्यसैगरी 35 नम्बर प्रश्नमा अब्राहम मास्लो कुन देशका नागरिक हुन्? अब्राहम मास्लो अमेरिकाका नागरिक हुन्। अमेरिकाका हुन्। त्यसैगरी अर्को प्रश्न, अब्राहम मास्लोले आवश्यकतालाई कति तहमा विभाजन गरेका छन्? अब्राहम मास्लोले आवश्यकतालाई कति तहमा विभाजन गरेका छन्? यसको राइट एन्सर रहेको छ 5 तहमा विभाजन गरेका छन्। अब्राहम मास्लोको पहिलो आवश्यकतालाई कुन आवश्यकता भनेका छन्? अब्राहम मास्लोले पहिलो आवश्यकतालाई कुन आवश्यकता भनेका छन्? यसको राइट एन्सर रहेको छ शारीरिक आवश्यकता। मास्लोले आवश्यकताको श्रृङ्खला कहिले प्रतिपादन गरेका हुन्? मास्लोले आवश्यकताको श्रृङ्खला कहिले प्रतिपादन गरेका हुन्? मास्लोले आवश्यकताको श्रृङ्खला कहिले प्रतिपादन गरेका हुन्? यसको राइट एन्सर रहेको छ सन् 1943 मा उनले आवश्यकताको श्रृङ्खला सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 39 मा उत्प्रेरणाको दुई तत्त्व सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? उत्प्रेरणाको दुई तत्त्व सिद्धान्त उत्प्रेरणाको दुई तत्त्व सिद्धान्त अमेरिकी विद्वान फ्रेडरिक हर्जबर्गले प्रतिपादन गरेका हुन्। एक्स र वाई सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? एक्स र वाई सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? एक्स र वाई सिद्धान्त कसले प्रतिपादन गरेका हुन्?
यसको राइट एन्सर रहेको छ म्याकग्रेगरले एक्स र वाई सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसैगरी 41औं प्रश्नमा एक्स सिद्धान्तले कस्तो मान्यता राख्दछ? एक्स सिद्धान्तले कस्तो मान्यता राख्दछ? यसको राइट एन्सर रहेको छ कर्मचारीहरूलाई डर, त्रास, धम्की, दण्ड, सजाय गरी उनीहरूलाई कार्यप्रति उत्प्रेरित गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। त्यसैगरी वाई सिद्धान्तले कस्तो मान्यता राख्दछ? यसको राइट एन्सर रहेको छ कर्मचारीलाई माया, प्रेम, मित्रताको व्यवहार गरी काम लगाउने हो भने खुसी साथ लगनशील भई आफ्नो जिम्मेवारी पूरा गर्दछन् भन्ने मान्यता राख्दछ। त्यसैगरी प्रश्न नम्बर 43 मा उत्प्रेरणाको सुदृढीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? उत्प्रेरणाको सुदृढीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? यसको राइट एन्सर रहेको छ बीएफ स्किनर रहेका छन्। त्यसैगरी ईआरजी सिद्धान्तका प्रतिपादक को हुन्? ईआरजी सिद्धान्तका प्रतिपादक सी अल्डाफर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 45 मा समताको सिद्धान्तका प्रतिपादक को हुन्? समताको सिद्धान्तका प्रतिपादक को हुन्? समताको सिद्धान्तका प्रतिपादक जेएस एडम्स रहेका छन्। समताको सिद्धान्तका प्रतिपादक। उत्प्रेरणाको समानताको सिद्धान्तले कस्तो मान्यता राख्दछ? उत्प्रेरणाको समानताको सिद्धान्तले कस्तो मान्यता राख्दछ? सबैलाई निष्पक्ष तथा समान व्यवहारको मान्यता यस उत्प्रेरणाको समानताको सिद्धान्तले मान्यता राख्दछ। त्यसैगरी प्रश्न नम्बर 46 मा लक्ष्य निर्धारण सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? लक्ष्य निर्धारण सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? एडविन लकिजले प्रतिपादन गरेका हुन् लक्ष्य निर्धारण सिद्धान्त। त्यसैगरी प्रश्न नम्बर 48 मा उत्प्रेरणाको अपेक्षाको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? उत्प्रेरणाको अपेक्षाको सिद्धान्त भिक्टर भ्रुमले प्रतिपादन गरेका हुन्। त्यसैगरी कागजपत्रलाई एकमाथि अर्को गरी सुताएर राखिने पद्धतिलाई के भनिन्छ? कागजपत्रलाई एकमाथि अर्को गरी सुताएर राखिने पद्धतिलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ समतल फाइलिङ। त्यसैगरी वर्णमालाका अक्षरहरूको आधारमा फाइलहरूको वर्गीकरण गर्ने विधिलाई के भनिन्छ? वर्णमालाका अक्षरहरूका आधारमा फाइलहरूको वर्गीकरण गर्ने विधिलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ वर्णानुक्रम फाइलिङ भनिन्छ। 50 वटा प्रश्न हामीले छलफल गर्यौं। अब हामी केही ब्रिफली प्रश्नहरूको छलफल गर्नेछौं। केही प्रश्न अघि हामीले प्रश्न उत्तर शैलीमा छलफल गर्यौं। अब हामीले यिनीहरूलाई विभाजन गरिएको छ यसै अनुसार छलफल गर्नेछौं र केही ब्रिफली केही व्याख्या गर्ने प्रयास गर्नेछौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला। यदि पुरानै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक गर्नुहोला र यो मेहनतको कदर गरिदिनु होला है त। यो उत्प्रेरणाका सिद्धान्तहरूलाई दुई भागमा विभाजन गरिएको छ। उत्प्रेरणाका सिद्धान्तहरूलाई दुई भागमा विभाजन गरिएको छ। अर्ली थ्योरीज अफ मोटिभेसन र कन्टेम्पोरेरी थ्योरीज अफ मोटिभेसन भनेर विभाजन गरिएको छ हैन। अब यो अर्ली थ्योरीजहरुमा हायरार्की अफ निड्स थ्योरी रहेको छ, एक्स एन्ड वाई थ्योरी रहेको छ, टु फ्याक्टर थ्योरी रहेको छ, रिइन्फोर्समेन्ट थ्योरी रहेका छन् है। त्यसैगरी कन्टेम्पोरेरी थ्योरीज अफ मोटिभेसनमा ईआरजी थ्योरी रहेको छ, म्याक्लेल्यान्ड थ्योरी अफ निड्स रहेको छ, त्यसैगरी एक्सपेक्टेन्सी थ्योरी रहेको छ, इक्विटी थ्योरी रहेको छ र गोल सेटिङ थ्योरी रहेका छन्। यसैगरी विभाजन गरिएको छ, दुई भागमा विभाजन गरेर थ्योरीजहरूलाई विभाजन गरेर। अब हामी छलफल गर्नेछौं उत्प्रेरणाका प्रारम्भिक सिद्धान्त कसले प्रतिपादन गरे। अब हायरार्की निड्स थ्योरी अब्राहम मास्लोले प्रतिपादन गरेका हुन्। तपाईले आफ्नो कपीमा टिप्पणी गर्न सक्नुहुनेछ। मैले यसरी एउटा तालिका बनाएर यो समाधान गर्ने यो केही छलफल गर्ने प्रयास गरेको छु। तपाईले आफ्नो कपीमा टिप्पणी गर्न उतार्न सक्नुहुनेछ। यतापट्टि सिद्धान्त लेखेर यतापट्टि कसले प्रतिपादन गरेर यो हायरार्की निड्स थ्योरी अब्राहम मास्लोले प्रतिपादन गरेका हुन्। एक्स एन्ड वाई थ्योरी म्याकग्रेगरले प्रतिपादन गरेका हुन्। एक्स एन्ड वाई थ्योरी। अब हामी उत्प्रेरणाका प्रारम्भिक सिद्धान्तहरू कसले प्रतिपादन कुन सिद्धान्त प्रतिपादन गरे भन्ने बारेमा छलफल गर्नेछौं हैन।
तपाईले यसलाई कापीमा उतार्न सक्नुहुनेछ। यतापट्टि सिद्धान्त लेखेर यतापट्टि कसले प्रतिपादन गरे भनेर तपाईले आफ्नो कपीमा उतार्न सक्नुहुनेछ हैन। अब यसमा हायरार्की अफ नीड्स थ्योरी भन्ने सिद्धान्त चाहिँ अब्राहम मास्लोले प्रतिपादन गरेका हुन्। त्यसैगरी एक्स एन्ड वाई थ्योरी म्याकग्रेगरले प्रतिपादन गरेका हुन्। एक्स एन्ड वाई थ्योरी म्याकग्रेगरले प्रतिपादन गरेका हुन्। त्यसैगरी टु फ्याक्टर थ्योरी फ्रेडरिक हर्जबर्गले प्रतिपादन गरेका हुन्। फ्रेडरिक हर्जबर्गले प्रतिपादन गरेका हुन्। त्यसैगरी रिइन्फोर्समेन्ट थ्योरी बीएफ स्किनरले प्रतिपादन गरेका हुन्। बीएफ स्किनरले प्रतिपादन गरेका हुन्। त्यसैगरी अन्य सिद्धान्तहरू उत्प्रेरणाका आधुनिक सिद्धान्तहरू कसले कुन सिद्धान्त प्रतिपादन गरे है। त्यसैगरी ईआरजी थ्योरी सी एल्डफरले प्रतिपादन गरेका हुन्। ईआरजी थ्योरी। त्यसैगरी थ्योरी अफ नीड चाहिँ म्याक्लिल्यान्डले प्रतिपादन गरेका हुन्। थ्योरी अफ नीड म्याक्लिल्यान्डले प्रतिपादन गरेका हुन्। त्यसैगरी एक्सपेक्टेन्सी थ्योरी चाहिँ भिक्टर ब्रुमले प्रतिपादन गरेका हुन्। एक्सपेक्टेन्सी थ्योरी। त्यसैगरी इक्विटी थ्योरीको प्रतिपादन जेएस एडम्सले गरेका हुन्। जेएस एडम्सले इक्विटी थ्योरीको प्रतिपादन गरेका हुन्। गोल सेटिङ थ्योरीको एडविन लकीले प्रतिपादन गरेका हुन्। त्यसैगरी अब नेतृत्व सम्बन्धी सिद्धान्त र तिनका सिद्धान्तहरू कसले प्रतिपादन गरेका। अब सिद्धान्तमा द ग्रेट म्यान थ्योरी चाहिँ थोमस कार्लेले प्रतिपादन गरेका हुन्। त्यसैगरी ट्रेड थ्योरी चाहिँ राल्फ एन्ड स्टकडिल्सले प्रतिपादन गरेका हुन्। बिहेभियरल थ्योरी चाहिँ इल्टन माओले प्रतिपादन गरेका हुन्। लिडरसिप ग्रिड थ्योरी चाहिँ रोबर्ट ब्ल्याक एन्ड माउटनले प्रतिपादन गरेका हुन्। त्यसैगरी कन्टिजेन्सी मोडेलको चाहिँ फ्रिड फिल्डरले प्रतिपादन गरेका हुन्। त्यसैगरी सिचुएसनल थ्योरी चाहिँ हर्से एन्ड ब्ल्यान्चार्डले प्रतिपादन गरेका हुन्। सिचुएसनल थ्योरी चाहिँ हर्से एन्ड ब्ल्यान्चार्डले प्रतिपादन गरेका हुन्। त्यसैगरी पाथ गोल थ्योरीको प्रतिपादन इभन एन्ड रोबर्ट हाउसले प्रतिपादन गरेका हुन्। त्यसैगरी डिसिजन मेकिङ मोडेल चाहिँ ब्रुम र इल्टोनले प्रतिपादन गरेका हुन्। यो भिक्टर ब्रुम र इल्टोनले प्रतिपादन गरेका हुन्। त्यसैगरी अब मास्लोको आवश्यकता श्रृङ्खलाको बारेमा हामी केही छलफल गर्नेछौँ हैन। यो मास्लोको आवश्यकता सिद्धान्त सन् 1943 मा अमेरिकी मनोवैज्ञानिक अब्राहम मास्लोले प्रतिपादन गरेका हुन्। यस सिद्धान्त अनुसार मनुष्यका आवश्यकतालाई सन्तुष्ट गर्ने इच्छाले नै ऊ काम गर्न उत्प्रेरित हुन्छ भनेका छन् उनले। अब फर्स्टमा रहेको छ शारीरिक आवश्यकता। यस शारीरिक आवश्यकताभित्र मानिसका लागि खाने, लाउने, बस्ने जस्ता आधारभूत आवश्यकतालाई जनाउँदछ। यसभित्र शारीरिक आवश्यकताहरू पर्दछन्। त्यसैगरी दोस्रोमा छ सुरक्षाको आवश्यकता। मानिसले आफू र आफ्ना परिवारको सुरक्षा तथा सम्पत्ति, नोकरी, बसोबास आदिको सुरक्षा समेत खोज्ने गर्दछ यस सुरक्षाको आवश्यकतामा। अब सामाजिक आवश्यकता। अब सुरक्षाको आवश्यकता पूरा भइसकेपछि मानिसलाई सामाजिक आवश्यकताको आवश्यकता पर्दछ। सुरक्षा आवश्यकता पूरा भएपछि मानिसको समाजमा माया, प्रेम, स्नेह तथा मित्रता जस्ता कुराको अतिरिक्त सामाजिक संलग्नताबाट मानिस बढी उत्प्रेरित हुने हुन्छ यस सामाजिक आवश्यकतामा। त्यसैगरी सम्मानको आवश्यकतामा यसमा मानिस अरूबाट मर्यादित र सम्मानित हुन चाहन्छ। त्यसैगरी अन्तिममा आत्मसन्तुष्टिको आवश्यकता रहेको छ। यसमा सबै आवश्यकता पूरा भएपछि मानिस आत्मसन्तुष्टि हुने कार्यबाट प्रेरित हुन्छ र आत्मपहिचान, आत्मगौरव, आत्म उपलब्धि, शान्ति, धर्म र सेवामा लाग्दछ। त्यसैगरी अर्को सिद्धान्त रहेको छ उत्प्रेरणाको एक्स र वाई सिद्धान्त रहेको छ। यसमा एक्स सिद्धान्तमा मानिसहरू स्वभावैले काम गर्न रुचाउँदैनन्, कार्यबाट पन्छिन चाहन्छन्। उद्देश्य हासिल गर्नका लागि उनीहरूलाई कडा निर्देशन, डर, धम्की, दण्ड, सजाय गरी कार्य गर्न उत्प्रेरित गर्नुपर्दछ भन्ने सिद्धान्त एक्सको मान्यता रहेको छ है। अब वाई सिद्धान्तको मान्यता चाहिँ ठ्याक्कै उल्टो है। त्यसकै खेल्नु आराम गर्नु जस्तै काम गर्नु पनि मानिसको प्राकृतिक गतिविधिभित्र पर्दछ। काम गर्नुपर्छ भन्ने धारणा मानिसहरूले लिएका हुन्छन्। उद्देश्य प्राप्तिका लागि
उद्देश्य प्राप्तिका लागि मानिस सुनिर्देशित र सुनियन्त्रित भएर काम गर्न रुचाउँदछ भनेर यस वाइ सिद्धान्तले भनेको छ। एक्स सिद्धान्तले ठ्याक्कै नेगेटिभ गर्दछ भने वाइ सिद्धान्तले पोजिटिभ गरेको छ है, ठ्याक्कै उल्टो गरेको छ। त्यसैगरी हर्जबर्गको दुई तत्त्व सिद्धान्त, हर्जबर्गको दुई तत्त्व सिद्धान्त, यसमा पनि आरोग्य तत्त्व र उत्प्रेरक तत्त्व रहेका छन्। यो तत्त्वको विद्यमान रहेमा असन्तुष्टि हुँदैन, सन्तुष्टि पनि हुँदैन, ठिकै छ वा सन्तुष्टि नभएको भन्ने अवस्थामा रहन्छ। यस अन्तर्गत निम्न तत्त्वहरू पर्दछन् जुन देहाय बमोजिम दिएको छ। संस्थाको नीति तथा प्रशासन पर्दछ यस आरोग्य तत्त्वमा है। सुपरिवेक्षण पर्दछ, सुपरभाइजरसँगको सम्बन्ध, कार्यस्थिति, अन्तर्व्यक्तिको सम्बन्ध, तलब, मर्यादा, कार्य सुरक्षा, व्यक्तिगत जीवन, सहकर्मी सम्बन्ध। त्यसैगरी आरोग्य तत्त्वहरूलाई चाहिँ मेन्टेनेन्स फ्याक्टर, डिसस्याटिस्फ्याक्सन फ्याक्टर और जब कन्टेक्स्ट फ्याक्टर पनि भन्ने गरिएको छ है। डिसस्याटिस्फ्याक्सन फ्याक्टर, जब कन्टेक्स्ट फ्याक्टर पनि भन्ने गरिन्छ है। त्यसैगरी अब उत्प्रेरक तत्त्वभित्र अब के पर्दछन् हामी हेर्छौँ है त। कर्मचारीहरूलाई कार्य गर्न प्रोत्साहन गर्ने तत्त्वहरू पर्दछन्। यसभित्र उपलब्धि, चुनौतीपूर्ण काम, उत्तरदायित्व, मान्यता, उन्नति, कार्य उन्नति जस्ता कुराहरू चाहिँ यसभित्र पर्दछन् है। अब अर्को सिद्धान्त सुदृढीकरणको सिद्धान्त। यस सिद्धान्तले के भन्छ हामी यहाँ छलफल गर्छौँ है। यस सिद्धान्त अनुसार व्यक्तिको व्यवहार भनेको परिणामद्वारा निर्देशन हुन्छ। व्यक्तिको व्यवहार परिणामद्वारा निर्देशित हुन्छ। यदि व्यक्तिले कुनै व्यवहार प्रकट गर्दा व्यक्तिले सकारात्मक परिणाम प्राप्त भएमा उक्त व्यवहार उसले फेरि दोहोर्याउने प्रयत्न गर्दछ। यदि यसको विपरीत कुनै व्यवहार प्रकट गर्दा व्यक्तिले नकारात्मक परिणाम पाउँछ भने उसले त्यस्तो व्यवहारबाट बच्ने कोसिस गर्दछ है। यो सुदृढीकरणको सिद्धान्त अनुसार। अब रहेको छ अस्तित्व, सम्बन्ध र उन्नतिको सिद्धान्त, ERG थ्योरी है। यसमा मानवका आवश्यकतालाई 3 प्रमुख खण्डमा विभाजन गरिएको छ। यसमा अस्तित्वभित्रमा यसमा मानिसलाई बाँच्नको लागि नभई नहुने घाँस, बाँस, कपास पर्दछ भने सुरक्षाको आवश्यकताभित्र भौतिक आवश्यकताको स्थिरता र ग्यारेन्टी पर्दछ। यो मास्लोको नेट थ्योरी जस्तै यसमा चाहिँ 3 तत्त्वमा विभाजन गरिएको छ है। यसमा सम्बन्ध आवश्यकतामा मानिस एक सामाजिक प्राणी हो, ऊ समाजमा बस्न रुचाउँछ। यस सिद्धान्त अनुसार सहकर्मीहरूबीच मित्रता र सहयोग गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। अब उन्नति आवश्यकताभित्र मानिसहरू महत्त्वाकांक्षी हुन्छन्। उनीहरूले जहिले पनि जिन्दगीमा केही गर्ने, उन्नति हासिल गर्ने चाहना राखेका हुन्छन्। सोही अनुसार संगठनमा तालिम, विकास कार्यक्रम सञ्चालन गर्नुपर्दछ, वृत्ति विकास गर्ने कार्यक्रम मिलाउनु पर्दछ भनिएको छ। अब त्यसैगरी अब 3 तत्त्व सिद्धान्त ईस्वी सम्वत 1940 मा 3 तत्त्व सिद्धान्त है। ईस्वी सम्वत 1940 मा मैक्लेल्यान्ड तथा उनका सहयोगीहरूले प्रतिपादन गरेको कर्मचारी उत्प्रेरणा सम्बन्धी सिद्धान्त यो 3 तत्त्व सिद्धान्त हो। यसमा 3 वटा तत्त्वहरू रहेका छन्। उपलब्धिको सिद्धान्त, उपलब्धिको आवश्यकता है। उपलब्धिको आवश्यकता व्यक्तिको आफ्नै लक्ष्य हुन्छ। उक्त लक्ष्य हासिल हुने अवस्थामा व्यक्ति उत्साहित भई कार्य गर्दछ। कार्य सम्पादनबाट व्यक्तिको उपलब्धि जति बढ्छ त्यति नै मात्रामा बढी उत्प्रेरित हुँदछ। यसकारण उपलब्धिले व्यक्तिको उत्प्रेरणामा प्रत्यक्ष प्रभाव पार्दछ। त्यसैगरी अर्को रहेको छ सम्बन्धको आवश्यकता। मानिस एक सामाजिक प्राणी हो, ऊ समाजमा बाँच्न र अरूसँग मित्रवत सम्बन्ध कायम गर्न चाहन्छ। यसलाई सम्बन्धको आवश्यकता पनि भनिन्छ, जसमा माया, स्नेह पाउने अवस्थामा व्यक्तिहरूले उत्साही भएर मेहनतका साथ कार्य सम्पादन गर्दछन्। र अन्तिममा रहेको छ शक्तिको आवश्यकता। मानिस स्वभावैले अरूलाई प्रभाव पार्न मन पराउँदछ। अधिकार र शक्ति पाउन सधैँ लालायित सधैँ हुन्छ हैन। आफ्नो शक्ति र अधिकार प्रयोग गरी अरूलाई प्रभाव पार्न मन पराउँदछ।
अरूलाई प्रभाव पार्न मन पराउँदछ, यो मानिसको अधिकारको आवश्यकता हो। अब रहेको छ भिक्टर भ्रुमको आवश्यकता, अपेक्षाको सिद्धान्त है। भिक्टर भ्रुमले उत्प्रेरणालाई कर्मचारीहरूको आशा र अपेक्षाको रूपमा व्याख्या गरेका छन्। यस सिद्धान्त अनुसार कर्मचारीहरू मेहनतका साथ काम गर्दछन् किनभने उनीहरू बढी प्रतिबल, तलब, ज्याला पाउने अपेक्षा राख्दछन्, तसर्थ राम्रो प्रतिफलले कर्मचारीहरूलाई उच्च कार्य सम्पादन गर्ने उत्प्रेरणा प्रदान गर्दछ। जबसम्म कर्मचारीहरूले आफ्नो कार्य सम्पादनका साथसाथै प्रतिफल पनि बढ्छ भन्ने कुरामा विश्वास गर्दैनन्, तबसम्म उनीहरू मेहनतका साथ काम गर्दैनन्। यो भिक्टर भ्रुमको सिद्धान्त रहेको छ। त्यसैगरी अब छ समताको सिद्धान्त रहेको छ। यस सिद्धान्तलाई जे.एस. एडम्सले प्रतिपादन गरेका हुन्। व्यक्तिले समूहमा न्यायपूर्ण व्यवहारको अपेक्षा राख्दछ। सबैलाई निष्पक्ष तथा समान व्यवहार भएमा उनीहरू उत्प्रेरित हुन्छन्। पक्षपातपूर्ण व्यवहार भएमा कार्यसन्तुष्टि घट्दछ भन्ने यो समताको सिद्धान्तले मान्यता राखेको छ। अब छ लक्ष्य निर्धारणको सिद्धान्त। सन् 1960 मा एडविन लकीले प्रतिपादन गरेका हुन्। यस सिद्धान्त अनुसार लक्ष्य निर्धारण गर्दा यसलाई कार्य सम्पादनसँग मिलान गर्नुपर्दछ। यसैले लक्ष्य भनेको चुनौतीपूर्ण हुनुका साथै प्राप्त गर्न सकिने समेत हुनुपर्दछ। साथै कार्य सम्पादनको सिलसिलामा नियमित पृष्ठपोषण पनि प्रदान गर्नुपर्दछ। यसले कर्मचारीहरूलाई उच्च र उत्कृष्ट कार्य सम्पादन गर्न प्रेरित गर्दछ भनिएको छ। हस्, आजलाई यति नै। हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला। अन्य आउँदो दिनहरूमा अन्य बाफिया र एनआरबीको आउनेछ भिडियो, तपाईँले प्रतीक्षा गर्नुहोला। र आजलाई यति भन्दै तपाईँको तयारीलाई तीव्रता गराउनुहोला। इक्जाम नजिकै आइसकेको छ। जेठ 7 गते नेपाल राष्ट्र ब्याङ्कको र वाणिज्य ब्याङ्कको जेठ 14 गते 15 गते रहेको छ। त्यसैले आजलाई यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु। हवस् त, नमस्कार।